सर्वप्रथम त यो महत्वपूर्ण कार्यक्रम आयोजना गरेर हाम्रा प्रतिबद्धहरू भन्ने अवसर जुटाइदिएकोमा धन्यवाद दिन चाहन्छु। यसपालि पत्रकार महासंघ नयाँ निर्वाचन विधि मार्फत आफ्नो नेतृत्व चुन्दैछ। 13,108 पत्रकारहरूले देशभरिबाट मतदान गर्नुहुनेछ। आफू आबद्ध शाखामा मतदान केन्द्र रहन्छ र त्यो मतदान केन्द्रबाट केन्द्रीय प्रदेश र आफ्नो शाखाको नेतृत्व उहाँहरूले चुन्नुहुन्छ। त्यसले गर्दाखेरि यो ठुलो संख्यामा र जिल्लाबाटै मतदान प्रक्रियामा भाग लिने हुँदाखेरि ती सबै 13,108 हामी साक्षात्कार हुन नसक्ने व्यवहारिक कठिनाइ छ। यो बेलामा यो न्युज एजेन्सीले जुन एउटा महत्त्वपूर्ण अवसर जुटायो यो मार्फत हामी सबै सदस्यहरूसँग जान सक्ने भएका छौँ, त्यसका लागि म धन्यवाद दिन चाहन्छु। र अर्को धन्यवाद यो एजेन्सीलाई किन पनि भन्दाखेरि यो निर्वाचन पद्धति खर्चिलो हुन्छ कि भनेर धेरैले आशंका पनि गर्नुभएको थियो र यो निर्वाचन पद्धतिलाई खर्चिलो हुन नदिनका लागि र मतदातासम्म उम्मेदवारहरूलाई पुर्याउनका लागि यस्ता प्रकारका प्रयत्नहरू पनि सहयोगी हुन्छन्। त्यस अर्थमा पनि निर्वाचन प्रक्रियालाई व्यवस्थित बनाउनका लागि, कम खर्चिलो बनाउनका लागि र हरेक सदस्यसँग आफ्नो अनुहार र आफ्नो प्रतिबद्धता देखाउने अवसर निर्माण गर्नका लागि यी फोरमहरू महत्त्वपूर्ण छन्। पत्रकार महासङ्घको निर्वाचन पद्धतिलाई व्यवस्थित गर्ने सन्दर्भमा पनि यो कार्यक्रम महत्त्वपूर्ण भएको मैले ठानेको छु, त्यसकारण धन्यवाद दिन चाहन्छु। र जहाँसम्म प्रतिबद्धताको कुरा छ, अबको महासङ्घ कस्तो हुने भन्ने सन्दर्भको कुरा छ, हामीले पत्रकार महासङ्घलाई अहिलेको समितिले विधान संशोधन गरेर फरक ढङ्गले प्रस्तुत गरेको छ। अब निर्वाचित हुने नेतृत्व अथवा पत्रकार महासङ्घको संरचनामा हामीले सिङ्गो नेपाल देख्न सक्नेछौँ। त्यो संरचनाभित्र नेपालको हरेक भूगोल समुदाय क्लस्टरको प्रतित्व त्यहाँ रहनेछ। नेपालमा कस्तो समुदाय बस्छ, कुन कुन भूगोल बस्छ रहेको छ, कुन कुन जाति समुदाय वर्ग लिङ्ग छ भन्ने कुराको अनुहार हाम्रो संरचनामा देखिनेछ। त्यसले गर्दा समावेशिताको सन्दर्भमा हामीले एउटा महत्त्वपूर्ण उपलब्धि हासिल गर्दैछौँ यो निर्वाचन मार्फत। त्यसकारण नेपालका सन्दर्भमा समकालीन संस्थाहरूमध्येको एउटा सबैभन्दा समावेशी चरित्रको र लोकतान्त्रिक चरित्रको पत्रकार महासङ्घ हामीले निर्वाचन मार्फत प्रस्तुत गर्दैछौँ। यो हामीले बनाएको तपाईँको एउटा प्रयासले, हामीले गरेको प्रयासले प्राप्त उपलब्धि हो र त्यो संस्थालाई हामीले त्यही ढङ्गले यो समावेशी भन्ने कुरा के हो त भन्दाखेरि यो राष्ट्रिय एकता अथवा सोसल इन्टिग्रेसन, यो सामाजिक एकता, सामाजिक सद्भावका लागि सबैलाई प्रेरित गर्न सक्ने एउटा सन्देश हो समावेशिता भनेको। त्यो समावेशी चरित्रको पत्रकार महासङ्घ बन्दै गर्दा उसले समाजलाई त्यो ढङ्गले अगाडि जोडेर जान सक्छ भन्ने सन्देश हामीले दिएका छौँ। अबको पत्रकार महासङ्घले श्रमजीवी पत्रकारहरूको मुद्दामा आफूलाई प्रखर रूपमा राख्नेछ। पत्रकारिताको व्यावसायिक विकासका सन्दर्भमा दुईवटा पाटो, पत्रकारको दक्षता अभिवृद्धि, पत्रकारलाई व्यावसायिक बनाउने र सँगसँगै सञ्चार गृहहरूलाई पनि व्यावसायिक प्रतिस्पर्धात्मक बनाउने, यो पत्रकारिताको व्यावसायिकताको यो कुरा गरिरहँदाखेरि हामीले त्यहाँभित्र पनि स्पेसिफिक भएर पत्रकारहरूको दक्षता अभिवृद्धि गर्ने, उनीहरूलाई व्यावसायिक बनाउने र आफ्नो श्रमको मूल्य माग्न सक्ने गराउने र यी दक्ष पत्रकारलाई मैले मेरो सञ्चार माध्यममा लैजाँदै गर्दा मेरो सञ्चार माध्यमको व्यावसायिक समृद्धि पनि सम्भव छ भन्ने अनुभूति दिलाउने ढङ्गको जनशक्ति निर्माण गर्ने कुरा हाम्रो अर्को एजेन्डा हुन्छ भने सञ्चार गृहको सुदृढीकरण, व्यवस्थित सुदृढीकरण र राज्यले निर्माण गरेका विद्यमान कानुनहरूको पालना गर्दै श्रमजीवी पत्रकारहरूको सम्मान गर्ने र सुदृढ सञ्चार गृह निर्माणको अभियान हाम्रो अर्को एजेन्डा हुन्छ। त्यसै गरी प्रेस स्वतन्त्रता हाम्रो स्थायी एजेन्डा हो, यसका पक्षमा हामी सधैँ प्रखर रूपमा प्रस्तुत हुन्छौँ। नागरिकका अधिकार, लोकतन्त्र, यो हाम्रो बेसिक कुरा हुन्, आधारभूत कुरा हुन्, योबाट हामी पछाडि हट्न सक्दैनौँ। श्रमको सवाल, श्रमको मुद्दा हाम्रो बेसिक कुरा हुन्, योबाट अगाडि हट्न सक्दैनौँ। सँगसँगै मुलुक सङ्घीयतामा गइसक्दाखेरि सङ्घीयताको पक्षमा सबैभन्दा ठुलो वकालत गर्ने र जनमत निर्माण गर्ने क्षेत्र भनेको पत्रकारिता क्षेत्र हो। पत्रकार महासङ्घले पनि संस्थागत रूपमा यो सङ्घीयताको पक्षमा जनमत निर्माण गर्यो, तर दुःखका साथ भन्नुपर्छ हामीले पत्रकार समुदायले अहिले पनि सङ्घीयताको प्रत्यक्ष अनुभव गर्न सकिराखेको छैन। एउटा गाउँमा बस्ने पत्रकारले, जिल्लामा बस्ने पत्रकारले, जहाँबाट उसले एउटा सन्देश प्रवाहको महत्त्वपूर्ण दायित्व निर्वाह गरिराखेको छ, उसले प्रेस प्रतिनिधि पास लिनका लागि काठमाडौँ धाउनुपर्ने अवस्था अहिले पनि छ। उसले सञ्चार माध्यम नवीकरण गर्नका लागि राजधानी अथवा सदरमुकामसम्म कुद्नुपर्ने अवस्था अहिले पनि छ। अनि संहिता मार्फत संरचनाहरू तल्लो तहसम्म जाँदै गर्दाखेरि पनि त्यो पत्रकारितालाई प्रवर्धन गर्नका लागि आवश्यक संरचना गाउँसम्म पुगेको अवस्था अहिले पनि छैन। त्यसले गर्दा संहिताको लाभ पत्रकारले उठाउन सकेका, पाउन सकेका, प्राप्त गर्न सकेका छैन। संहिता प्राप्त गर्नमा महत्त्वपूर्ण स्टेक होल्डरका रूपमा रहेको पत्रकार महासङ्घ अथवा पत्रकारिता क्षेत्र यसको लाभ प्राप्त गर्नबाट अहिलेसम्म पनि वञ्चित भएको अवस्था छ। अहिले पनि स्थानीय तहका विज्ञापनहरू केन्द्रीकृत गर्ने एउटा मानसिकता छ। एउटा पालिकाले स्थानीय त्यहाँको सञ्चार माध्यमहरूलाई त्यो विज्ञापन, पालिका स्तरीय विज्ञापन दिन सक्ने अवस्था छैन।
त्यसले गर्दाखेरि त्यो त्यो मारमा अहिले पनि नेपाली पत्रकारहरू पत्रकारिता क्षेत्र परेको छ। त्यसले गर्दा संहिता अनुकूलको लाभ पत्रकारिता क्षेत्रले पाउनुपर्ने एजेन्डाहरू अर्को खालको हुन्छ। त्यसले गर्दा यसरी एजेन्डाहरू हामीले फ्लोर गर्दै जान्यौँ। भर्खरै कोभिडबाट हामीले थला परेको थिलथिल भएको पत्रकारिता क्षेत्रलाई हामीले पत्रकार महासङ्घ हामी नेतृत्वमा रहँदै गर्दा यो कार्य समितिले सरकारलाई लिखित रूपमा चारपटक मौखिक रूपमा आफ्नो पटक त्यहाँ भेटेर भन्यो संचार संस्थाका लागि अलग प्याकेज र संचार कर्मीहरूका लागि अलग प्याकेज घोषणा गर भनेर।